พราดีหรือตัวพราดีเนี่ยวันที่เนี่ยเราถุนเนี่ยรักลูกคนนึงเจ้าก่อนสัตว์ก่อนลูกคนนึงเนี่ยเราฟาสิดีเนี่ยเดี๋ยวสกอตเดี๋ยวก่อนนุ่มอัตราหน่อยเราเจลิเบตี้ฮัลเลนีเรนั่นดูขัดดีนี่สนาการมรุกันเรียกันทีนี้กี่อาบบอลส์การ์ดอันนี้ปนี่อาบบอลฟาสิโกสอดาซินซิมนาร์ปนี่เด็กทรัสนใจดอร์ปนี่กูราอุนจ้าจัสการ์ดอันนี้เฟรีบอลส์การ์ดก่อนนี่มัดกอดได้นั่นมิพิรุธกับมาลาบาลวัลกับเจสต์นายกเป็นตัวกับมุดดารุวิเศษต่อแบบมาบันทึกว่าได้ยาจับรัศดีการ์ดิกับจับรัศดีการ์ดิอุดยุกกับมุดดารุจังคีบอร์ดิกุเดินช้าสุดรุ่งพอสิมาบอร์ซินีอัปราดีกัตนาบอร์ดีไกร์เฮกุปรารีเลจนาเอกุสวาप्रदेश प्रहरी कार्यालय को तथ्य हेर्दा हरेक वर्ष यहाँ हिंसा र बलात्कारका घटना बढ्दै गइरहेका छन्। गत आर्थिक वर्षभरि 2,880 आपराधिक घटना भएका थिए। प्रदेशमा चालू आर्थिक वर्षको 6 महिनामा 1,800 आपराधिक घटना भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले समाजलाई शान्तिपूर्ण बनाउनका लागि अपराधलाई लुकाउने र अपराधीलाई प्रशय दिने कुराको अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। मुद्दा जैसे कर्तव्यजन जाए सेम सेम जस्ते देखिन्छ त्यस्तै ज्यान मार्ने उद्योगमा चाहिँ के बढेको देखिन्छ अन्य अपहरण सजिबन्धक लगायतका मुद्दाहरूमा चाहिँ अलिकति यो चाहिँ सेम सेम जस्तै देखिन्छ धेरै फरक छैन तर मानव बेचबिखनको मुद्दा हेर्दाखेरि यो चाहिँ अघिल्लो आर्थिक वर्ष र अहिलेको उस्तै उस्तै देखिन्छ साथसाथै अब यो अब जगन्य प्रकृतिका मुद्दा साथसाथै अब धेरै हिंसाका मुद्दाहरू अनि महिलामाथि हुने विरुद्धका महिला बालबालिका ज्येष्ठ नागरिक विरुद्धका मुद्दाहरू विशेषतः रूपमा भन्नुपर्दा यो जबरजस्ती गर्ने उद्योगको मुद्दाहरू चाहिँ केही बढेको देखिन्छ जनचेतनामूलक कार्यक्रम त्यस्तै उहाँहरूलाई यो सेल्फ डिफेन्सका कार्यक्रमहरू ल्याइयो भने यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ पीडितलाई काउन्सिलिङ गर्ने कुरा गरिरहेको हुन्छौँ हो त्यो काउन्सिलिङको एकदमै आवश्यकता हुन्छ मान्छे जब अप्ठ्यारोमा पर्छ डिसिजन कुनै न कुनै लिन्छ तर अप्रिय डिसिजन नलियोस् भनेर हामीले चाहिँ काउन्सिलिङ पनि गर्छौँ र कति हाम्रो सम्पर्कमा आउनुहुन्छ कति आउनुहुन्न तर यी हिंसाबाट नै पछि चाहिँ मान्छेले गलत निर्णय लिएका जस्तै विस्फोटका घटनाहरू अनि त्यसपछि आत्महत्याका घटनाहरू बढी घटेको देखिन्छ कैलालीको गौरीगङ्गा नगरपालिका तीनका कार्यवाहक वडा अध्यक्ष निरज चौधरीमाथि आत्महत्या दुरुत्साहन मुद्दा दर्ता भएको कैलाली प्रहरी कार्यालयले जनाएको छ चौधरीकी प्रेमिका उहाँकै घरमा झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको हो यस्ता घटनाहरू पछिल्लो केही समय यता दैनिक जसो घटिरहेको सुनिन्छन् अधिकार कर्मी तथा सामाजिक अभियन्ताहरूले सरकारले हिंसारहित समाज निर्माणका लागि बनेका कानूनको कडा रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका छन् यो न्यूनीकरण गर्ने नै हो भनेपछि नेपाल सरकारले के गर्छु भने चाहिँ अहिले हाम्रो नेपालमा त अब फाँसीको सजाय छँदै छैन र गलत गर्ने मान्छेलाई एकदम छिटोभन्दा छिटो प्रशासन कडा बनाएर छिटो समातेर छिटो त्यसलाई चाहिँ एकदम आजदेखि गर्नै नहुने सजाय दियो भने मात्र यो निर्णय यसरी समाजमा दिनानुदिन अपराधिक घटना बढ्दै जाँदा आफूहरू असुरक्षित महसुस गरिरहेको महिलाहरूले बताएका छन् उनीहरूले आफूहरू स्वतन्त्र भएर हिँड्न सक्ने अवस्था समाजमा नभएको बताएका छन् आज स्कुल जाने समयमा बलात्कार हुन्छ कुनै ठाउँ जाने समयमा बलात्कार हुन्छ किन घरभित्रै बस्नुपर्छ हामीहरूले बाहिर जानु पर्दैन आज एउटा ठाउँमा गयो एक्लै हिँड्नुपर्छ जीवनमा कुनै पनि साथी भेटाइँदैन एक्लै हिँड्नुपर्छ अनि एक्लै पुरुषहरूले हिँड्नु हुने हामीहरूले हिँड्नु नहुने जस्तै उसलाई भारतीलाई बलात्कार गर्छ उसको पनि त बहिनी होला किन उसलाई त्यो बलात्कारीलाई किन कारवाही गर्दैन किन आज आज भन्छन् गर्छु भने पनि भोलि किन बिर्सिदिन्छ हजार दिन्छ म पनि त्यो ध्यानमा राखिराख्नु पर्छ उहाँहरूले आफ्नै परिवार र आफ्नै अभिभावकबाट डराएर बस्नुपर्ने बाध्यता रहेको महिलाहरूले दुखेसो गरेका छन् मेरो नाम सुधर परियार अब यो त चेतनाशील गर्नु पर्यो मान्छेलाई होइन कलेजदेखि नै मान्छे हामी सिकाउँदै आएका हुन्छन् तर के गर्नु अपराधीहरू त अपराधी नै हुन् तिनीहरूलाई थुनेर राख्नु पर्यो जे गर्छन् गर्नु पर्यो उनीहरूलाई फाँसी दिने नै हाम्रो नेपालमा फाँसीको कुनै पनि नियम नै छैन भने चाहिँ फाँसी दिनु पर्यो मान्छेलाई डर राख्नु पर्यो कि यस्तो काम नगरौँ भनेर मेरो नाम सावित्री पाल अनि यस्ता घटनाहरू हाम्रो देशमा यो बलात्कार सम्बन्धी धेरै यताउति भन्दाखेरिमा धेरै समस्याहरू बढिरहेका छन् यी समस्या हुन नदिन राज्यले कडा कानुन कारवाही गर्नुपर्छ अनि यसमा राजनीतिक दलहरूले पनि यसमा धेरै ध्यान दिनुपर्ने कुरा छ होइन अनि हाम्रो देशमा कस्तो छ भने देखासेखीले नि गर्ने गरेका छन् साथी सङ्गत सबै छ भनौँ यसमा बलात्कार सम्बन्धी अनैतिक क्रियाकलापहरू बलात्कार त्यो मात्र मार्नु मात्र नभएर उसको हत्या गर्नु मात्र नभएर चेलीबेटीहरूलाई धेरै नै दुःख दिने यस्ता कामहरू गरिरहेका छन् म के भन्न चाहन्छु भने हाम्रो देशमा भएको जस्तो बलात्कार सम्बन्धी कानुनी कारवाही
भएछ नि त्योभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ र मेरो नाम ललिता बुढा हो सरकारले धेरै कानुन कडाभन्दा कडा कारवाही गर्नुपर्छ आज भारतको भयो सञ्जनाको भयो अनि निर्मला पन्तको भयो भोलि आन्दोलन पनि हुनसक्छ छोरी भनेको सबै एउटा यो व्यथा छोरीको नै बुझ्नुपर्छ यो सरकारले आज हिजो अस्ति भएको हो त्यो बलात्कार अनि आजको दिनमा यस्तो गर्छ भोलि पछि किन बिर्सिन्छ यसले आउँछ पनि गर्छौँ दुई वर्ष तिन वर्षसम्म पनि ध्यानमा राखेर यस्तो छोरीहरू उहाँको पनि छोरीहरू छन् नि सरकार यो कुनै सबैको छोरीहरू छन् नि सरकारले हरेक घटनाका दोषीलाई तत्काल सार्वजनिक गर्नुपर्ने र उनीहरूलाई कानुन अनुसार कारवाही गर्नुपर्ने बताएका छन् मेरो नाम चाहिँ गेन्सा साई है अब सरकारहरूले कडा नियम कानुन बनाएको भए जति जति आजकल रेप भएको छ नि त्यो सब रेप हड्काउ जति बलात्कार गर्छ नि त्यो बलात्कारीहरूलाई फाँसी दिएको भयो या केही न केही अब उनीहरूको अब जो जो बलात्कारी हुन्छ नि उनीहरूको सोर्सबाट उनीहरू बाहिर छुट्टिन्छ नि त्यसलाई नछुटेर फाँसी दिएको भए मेबी आगामी दिनहरूमा यस्तो हुँदैन है किनकि अब बलात्कारीहरूले पनि अब फाँसीको सजाय सुनेपछि उनीहरू पनि एउटा त्रास हुन्छ है डर भन्ने कुरा हुन्छ जस कारणले उनीहरूले फेरि बलात्कार गर्ने हिम्मत गर्दैनन् अगर मतलब कानुनले कडा तरिकाको नियम राख्यो भने चाहिँ यस्तो अब हुँदैन मेरो नाम चाहिँ दिव्या विष्ट हरेक वर्ष हरेक महिना यस्तो भइरहेछ होइन अब हामीले कसरी बस्ने त आफ्नै घरमा पनि हामीले गाह्रो भइरहेको छ नि त आफ्नो बाउ दाई भाइ कसरी विश्वास गर्ने हामी सबैमाथि होइन हामीलाई न्याय चाहियो अरू केही होइन यति हो अब जस्तै छोरा मान्छेलाई फ्रिडम हुन्छ होइन त्यस्तै छोरी मान्छेलाई भइदिएको भए सायद यस्तो हुन्थेन होला होइन छोरा मान्छे र छोरी मान्छेमा विपक्षी जहिले पनि गरिरहन्छ होइन हामीले पनि बाँच्न पाउनु पर्यो यो संसारमा होइन मेरो नाम दिपक राज भट्ट जुन अहिले मेरै पडोसी गाउँपालिका टुगडा केदार गाउँपालिका जडेपानीमा एउटा असामायिक बहिनी भागवतीले अकाल अल्प आयुमा एउटा ज्यान गुमाउनु पर्यो एकदमै ध्यान दिनुपर्नेछ सुरक्षा व्यवस्था एकदम कडा सरकारले नै एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने छ बलात्कारीलाई एउटा फाँसी जस्तो सजाय राख्न सक्यो भने संविधानमा प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको हालसम्म कर्तव्य ज्यानका 36 ज्यान मान्ने उद्योगका 68 भवितव्य ज्यानका 160 आत्महत्या दुरुत्साहनका 20 जबरजस्तीकरणीका 136 वटा मुद्दा दर्ता भएका छन् विगत वर्षहरूका तुलनामा यो बढ्दै गइरहेको देखिन्छ